यो खेल क्षेत्र जसले राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ हाम्रा खेलकुदहरू हुने गरिराखेका छन्, भइराखेका छन् र यसले राष्ट्रको एउटा पहिचान दिइराखेको छ र अझ यो क्रिकेट खेलबाट पनि राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र यो देशलाई एकताबद्ध बनाउन र स्वस्थ बनाउनतिर यो क्षेत्रले महत्त्वपूर्ण योगदान गर्दै आइराखेको छ, गर्दै जाओस्। म शुभकामना व्यक्त गर्न चाहन्छु र यो साधारण सभाले क्रिकेट क्षेत्रलाई यो खेललाई कसरी अझ प्रभावकारी ढङ्गले माथि उठाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र हाम्रो समग्र क्षेत्रमा अहिले देखा परिरहेका व्यवस्थापकीय समस्याहरूलाई चिर्दै र यो खेल क्षेत्रको व्यवस्थापन गर्न सफल हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले हरेक क्षेत्रमा जहाँ हामी काम गरिराखेका छौँ, चाहे त्यो खेल क्षेत्र होस् चाहे अन्य कुनै क्षेत्र होस्, आफूले काम गरेको हरेक क्षेत्रमा मेरो जीवन त्यही छ, यही क्षेत्रमा मेरो जीवन छ र मैले मेरो समग्र जीवन यही क्षेत्रमा व्यतीत गर्छु भन्ने खालको अवस्थाको सिर्जना हामीले कसरी गर्ने, सायद मलाई लाग्छ आजको चुनौती यही हो। जब आफूले काम गर्दै गरेको क्षेत्रमा मेरो सम्पूर्ण जीवन यही छ र म यही व्यतीत गर्न सक्छु भन्ने एउटा भाव र विश्वास पैदा हुन सक्दैन, तबसम्म त्यो क्षेत्रको विकास पनि असम्भव छ। र मलाई लाग्छ यो कर्णाली प्रदेश हाम्रो केन्द्रीकृत शासन व्यवस्था, जो सामन्ती शासन व्यवस्था थियो, त्यो शासन व्यवस्थाबाट पछि पारिएको यो कर्णाली प्रदेशमा हामीले काम गर्दै गर्दा यो चाहिँ चर्को गरी अनुभूति पनि भइराखेको छ। मलाई लाग्छ यी सबै समस्याको समाधान हामीले सहकार्यबाट गर्न सक्छौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यो सँगसँगै हामीले 10औं राष्ट्रिय खेलकुद कर्णालीमा गर्न गइराखेका छौँ र त्यसका पूर्वाधारहरू र अन्य गतिविधिहरू हामीले अगाडि बढाइराखेकै छौँ, बढाइराख्ने नै छौँ। र यो सन्दर्भमा पनि यो क्रिकेट सङ्घले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो खेल क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी एक्लै हिँडेर हुँदैन, नीति निर्माणमा पनि अपनत्व र कार्यान्वयनमा पनि अपनत्व, यो दुईटा कुराबाट मात्रै हामी समग्र क्षेत्रका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्छौँ। त्यसकारण खेल क्षेत्रलाई, कर्णालीमा खेल क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, यो सन्दर्भमा यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझावको पनि म अपेक्षा गर्दछु। र यो खेल जगतमा मेरो आफ्नो कार्यकाल रहन्जेल या नरहन्जेल पनि सँगसँगै रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मैले अरू धेरै कुराहरू यहाँ राख्न चाहिनँ र हामीले सबै कुराको सारमा फेरि हाम्रो राजनीतिक स्थिरता, हाम्रो राजनीतिक परिवर्तन, राज्य व्यवस्था सञ्चालन आदि कुराहरूले नै हामीलाई प्रभाव पारिराखेकै छन्, पारिराखेकै थिए, पारिराख्नेछन्, सकारात्मक होस् या नकारात्मक होस्। र हामीले एउटा ठुलो त्याग, तपस्या र बलिदानबाट 2072 को संविधान प्राप्त गरेका छौँ। हामी सबैको दायित्व यो संविधानको रक्षा गर्ने, प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र यसको विकास गर्ने नै हामी सबैको दायित्व हो। त्यसकारण आज हामीलाई दुईटा कुराको खाँचो छ। हामीले व्यवस्था परिवर्तन भयो यो देशमा, तर जनताको अवस्था जुन ढङ्गले परिवर्तन हुनु पर्थ्यो
त्यो परिवर्तन भइराखेको छैन। हामी त्यता उद्धत छौँ। त्यसकारण हाम्रो अवस्था, जनताको अवस्था परिवर्तन सँगसँगै हाम्रो खेल क्षेत्रको विकास पनि हुने हो र यसको लागि हामीले देख्नुपर्ने सपना यो देशको समृद्धिको सपना हो। यो देशको समृद्धिभित्र पनि हामीले दुईटा पार्टमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा आर्थिक सम्पन्नताको पाटो र दोस्रो सामाजिक न्यायको पाटो। यो आर्थिक सम्पन्नता र सामाजिक न्याय सँगसँगै हामीले एउटा समृद्ध नेपाल, आत्मनिर्भर नेपाल, स्वाधीन नेपाल र समग्र क्षेत्रमा आफूलाई अब्बल साबित गर्न सक्ने एउटा नेपाल, जसरी हामी प्राकृतिक रूपमा एउटा सुन्दर अवस्थामा छौँ र त्यसरी नै हामीले हाम्रा गतिविधिहरूलाई पनि सुन्दरतापूर्वक अभिव्यक्त गर्न सकौँ र राष्ट्रलाई नयाँ ढङ्गले चिनाउन सकौँ। त्यसकारण आज हामीले यो दुईटा अभियान, आर्थिक सम्पन्नता र सामाजिक न्यायको यो अभियानमा हामी सबै लामबद्ध हुन जरुरी छ र एउटा नागरिकको हैसियतले हामीले यो कुरा चाहिँ सोच्न जरुरी छ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।